युट्युब च्यानल अमर पंछी फूड वर्ल्ड को तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङको मार्फतबाट म हजुरहरूलाई हामीले दैनिक जीवनमा खाने परिकारहरू छिट्टो समयमा नै घरमै पाइने सामग्रीहरूबाटै कसरी मिठोसँगले तयार गर्न सकिन्छ भनेर सिकाउँछु। यसै सिलसिलामा आज म हजुरहरूलाई छानेको मुसुरोको दाल बनाएर देखाउँदै छु। यसलाई चाहिँ रातो दाल पनि भनिन्छ। यो मुसुरोको दालमा चाहिँ भरपूर मात्रामा प्रोटिन पाइन्छ र यो एकदम खाँदाखेरि स्वादिष्ट पनि हुन्छ। यो मुसुरोको दाल अरू दालहरू भन्दा एकदमै छिट्टो पनि पाक्दछ। यसलाई बनाउन पनि एकदमै सजिलो छ। यो बनाउनको लागि चाहिँ आज मैले केही सामग्रीहरू लिएकी छु। यो चाहिँ मैले 2 जनाको लागि तयार गर्न जाँदैछु। त्यसको लागि मैले मुसुरोको दाल 100 ग्राम लिएँ। त्यसै गरेर झान्नको लागि जिम्बु 1 चम्चा लिएँ, नुन आधा चम्चा, बेसार आधा चम्चा, तोरीको तेल 3 चम्चा र पानी चाहिँ 2 कप जति चाहिन्छ हामीलाई। सबैभन्दा पहिला चाहिँ एउटा कचौरामा हामीले यो चाहिँ कम्तीमा पनि 2 चोटी राम्रोसँगले पखाल्नुपर्छ। यो रातो दालमा चाहिँ कुनै कुनैमा एकदमै कलरहरू मिसाइएको हुन्छ, त्यही भएर पनि एकदम राम्रोसँगले कम्तीमा पनि 2 चोटी चाहिँ हामीले एकदमै राम्रोसँगले यसलाई पखाल्नुपर्छ। हामीले रातो दाल बनाउँदाखेरि चाहिँ पानीको क्वान्टिटी एकदम मिलाएर राख्नुपर्छ र यसलाई चाहिँ अब म ठ्याक्कै 2 कप पानी मा चाहिँ यसरी भिजाएर राख्दैछु 10 मिनेट। यसरी भिजाएर राख्यौँ भने चाहिँ यो एकदमै छिट्टो पाक्छ। हामीले भिजाउनलाई जुन पानी युज गर्यौँ त्यही पानी नै हामी राखेर दाललाई उमाल्छौँ। यसलाई 10 मिनेट मैले छोपेर राखेँ र 10 मिनेट भइसकेपछि चाहिँ मैले यसलाई चाहिँ एउटा प्रेसर कुकरमा ट्रान्सफर गर्दैछु। यो मुसुरोको दालमा चाहिँ पहिले नै नुन यसमै हुने गर्दछ, त्यही भएर नुन राख्नुभन्दा अगाडि चाहिँ एकचोटि विचार पुर्याउनु पर्छ हामीले। मैले चाहिँ करिब यो 100 ग्राम दालमा चाहिँ आधा चम्चा जति नुनलाई राखेकी थिएँ र यसरी मैले बेसारलाई र नुनलाई पनि राखेँ। नुन चाहिँ ठ्याक्कै आधा चम्चा मात्रै मैले युज गरेँ। हजुरहरूलाई स्वाद अनुसार राख्न सक्नुहुन्छ। 2 सिटी चाहिँ मैले लगाउँछु यसलाई। 2 सिटी लगाइसकेपछि चाहिँ यो कस्तो भयो भनेर हजुरहरूलाई देखाउन जाँदैछु। यो चाहिँ एकदम पर्फेक्टली पाकिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। हामीले किनभने पानीको मात्रा एकदम राम्रोसँगले राखेका थियौँ। त्यसपछि एउटा प्यानमा चाहिँ म यो तोरीको तेल 3 चम्चा जति यसरी तताउँछु। तेल चाहिँ एकदम राम्ररी तताउनु होला। त्यसपछि मैले यसरी जिम्बुलाई राखेँ र तुरुन्तै यसलाई चाहिँ मैले दालमा झानिदिएँ। एकचोटि राम्ररी मिक्स गर्नु होला यसलाई। हाम्रो चाहिँ यो रातो दाल अथवा मुसुरोको दाल एकदमै राम्रोसँगले रेडी भइसकेको छ। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु। एकदम खाउँ लाग्दो बनिसकेको छ। यो आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। साथै मेरो च्यानल अमर पंछी फूड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। हैव अ नाइस डे। ह्याप्पी कुकिङ टु ऑल अफ यू। गुड बाय।